हजुर हामी त यहीँको हो, नजिकै बारबक सुलीकोट पर्छ हजुर, घर त हाम्रो। हजुर म पोखराबाट आएको, के छ तपाईँहरूको यो ठाउँको बारेमा के बताइदिनु न, घुम्न आएको हामी। यो चाहिँ बारबक सुलीकोट गाउँपालिकाबाट हामी आयौँ, यहाँ आउँदा चाहिँ लगभग 25 किलोमिटरको दुरीमा रहेछ। हजुर अब यो चाहिँ गुप्सी पाखा अथवा गुप्सी भिलेज भन्छ यसलाई। हजुर अब यो चाहिँ धार्चे गाउँपालिका अन्तर्गत पर्छ। हजुर अब यहाँनिर चाहिँ लगभग 552 घरधुरी चाहिँ तपाईँहरूको यो गुरुङ बस्ती नै हो तपाईँहरूको यो सबै? हजुर यो सबै गुरुङ र चाहिँ घले बस्ती हो। हजुर अब हाम्रो यहाँ चाहिँ गुरुङ र घलेको नै एकदमै बढी बाहुल्यता छ। अब यहाँनिर भाषा पनि हाम्रो छुट्टै छ। हजुर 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 के भाषा? भाषा चाहिँ यो उत्तरी भाषा, उत्तरी। अब यसलाई चाहिँ खास भन्दा चाहिँ अब यो 18 खोले भाषा भन्छ। हजुर हजुर होइन यो जुन चाहिँ गोर्खाको यो तल्लो बेल्ट र माथिल्लो बेल्ट, यो उत्तरी बेल्ट र तल्लो बेल्टलाई चाहिँ यो माथिल्लो बेल्टलाई चाहिँ 18 खोले भन्दो रहेछ। हजुर यो परापूर्व कालमा यो एउटा पूर्वजहरूले हजुर अब यो के कारणले चाहिँ 18 खोले भन्यो, अब यहाँको गुरुङहरूलाई पनि 18 खोले गुरुङ भन्छ होइन? हजुर हजुर पहिला अब त्यो विषयमा मैले केही किंवदन्ती मात्रै सुने हो। हजुर अब तल्लो बेल्टको मान्छे र भनेपछि तपाईँहरू 1800 खोले गुरुङहरू पर्नुभयो तपाईँहरू? हजुर हामी उत्तरी गोर्खाकै गुरुङहरू। ए हजुर हजुर भनेपछि तपाईँहरू त ओहो बडो तडक भडकका साथ हिँड्नु भएको छ। हामी घुम्न आएको भिजिट नेपाल 2010 तपाईँलाई लागे रहेछ, भिजिट 2010 त्यो चाहिँ के भन्छ घाँटीमा पनि बेर्नु भएको छ, अनि यता नेपाल स्की देखेको चाहिँ यो लोगो भएको पनि ट्याक्क रहेछ। किन तपाईँहरू नेपाल स्कीकै किन लाउनु भएको? यस्तो हो अब किन भन्दा विन्टर गेम हो यो, विन्टर गेम हो होइन यो। अब नेपाल स्की चाहिँ अहिले नेपाल स्की मार्फत हामीले नेपालमा पनि सम्भावित ठाउँहरू चाहिँ कहाँ कहाँ छ त्यो सम्भावना भनेर चाहिँ खोजी भइरहेको स्थिति छ। त्यो अन्तर्गत अब यहाँ पनि चाहिँ एउटा स्कीको चाहिँ एकदमै राम्रो सम्भावना हामीले देखिरहेछौँ। हजुर एउटा सिजनल स्की एउटा चाहिँ टुरिस्ट इन्टरटेनको लागि हजुर यो चाहिँ यसलाई चाहिँ यो एडभेन्चर गेम हो, एडभेन्चर गेम यो सिजनल इन्टरटेन के। ए हजुर हजुर यो टाइममा चाहिँ टुरिस्टहरू चाहिँ यहाँको साइड सिन सँगसँगै यो ठाउँको चाहिँ एउटा केही बुझ्न जान्न चाहन्छन् भने त्यो सँगसँगै होइन एउटा चाहिँ यहीँनिर चाहिँ एउटा सिजनल स्की चाहिँ गरौँ न त, एउटा इन्टरटेन गरौँ त, एउटा एडभेन्चर गेम खेलौँ न त। के छ तपाईँहरूलाई चाहिँ यो सुलीकोट बारबक सुलीकोट गाउँपालिका र धर्जे गाउँपालिकाको यो दुइटै जनप्रतिनिधिहरूमा सपोर्ट त छ तपाईँहरू त यस्तो युवा जोस रहेछ, एकदम सपोर्ट भएरै आउनु भएको हो त होला नि? होइन सपोर्ट छ हजुर। अब जस्तो बारबक सुलीकोट गाउँपालिका अहिले अब नेपालले नै अब एउटा नेपाल सरकारले नै हजुर भिजिट 2020 चाहिँ सफल बनाउने, अब 20 लाख पर्यटक चाहिँ नेपाल ल्याउने भनिरहँदा हजुर अब हाम्रो चाहिँ यहाँ स्थानीय सरकार जस्तो बारबक सुलीकोट गाउँपालिका अनि हाम्रो यहाँको चाहिँ धार्चे गाउँपालिका हजुर कोसँग चाहिँ हामीले एउटा सहकार्य गरेर हजुर चाहिँ माउन्टेनियरिङ के अरे चाहिँ स्की माउन्टेनियरिङ इन्स्टिच्युट अनि त्यसपछि चाहिँ अब ट्रेक गेटवे नेपाल हजुर अनि यात्रा नेपाल हजुर सँग एउटा हामीले सहकार्य गरेर चाहिँ अब यहाँ स्कीको चाहिँ एउटा प्रमोट गरौँ कि भन्ने ढङ्गबाट हामी चाहिँ यहाँ आएको। हजुर ए हजुर हजुर के छ त्यहाँको सम्भावितहरू के छ बताइदिनुहोस् न तपाईँहरूको चाहिँ, जस्तो फ्लोरा फाउनाहरू पनि पाउँला यहाँ त, अब हिउँको बेलामा त हामीले केही देखेनौँ है, अब यो ठ्याक्कै के पाइन्छ फ्लोरा फाउनाहरू के पाइन्छ? पाइन्छ हजुर, यता अब चाहिँ हामीले यो अब यो अलि हिमाली भेगमै हुने जस्तो मृग हजुर चितुवा हजुर कालिज कस्तुरी हजुर हामीले चाहिँ बदेल हजुर पाइन्छ हजुर। ए हजुर हजुर तपाईँहरूको आफ्नै संस्कार छ, आफ्नै आफ्नै भाषा? हाम्रो अब जनजातिहरूको हाम्रो भाषा अलगै भाषा छ हजुर यो भेगमा बोलिने, त्यसपछि यहाँको चाहिँ छुट्टै संस्कार संस्कृति के छ यहाँबाट के हिमालहरू यो अगाडि देखिएको तपाईँको ब्याकग्राउन्डमा देखिएको यो हिमालहरू चाहिँ के हो? यो गणेश हिमाल हो हजुर, यो मनासलु रेन्ज अन्तर्गत हामीले यहाँबाट देख्ने चाहिँ जस्तो नाडीचुली हजुर त्यसपछि गएर चाहिँ बौद्ध हिमाल हजुर अनि हिमचुली हजुर देख्न सकिन्छ। गणेश हिमाल पनि देखिन्छ कि देखिन्छ? गणेश हिमाल हेर्नलाई चाहिँ अब अलिकति माथि हजुर अहिले त अलि अलि हजुर अलि खुलेको अवस्था छैन मौसम। ओहो
म चाहिँ पोखराबाट पोहोर पनि आएको थियो, तर यत्तिको चाहिँ तपाईँको उत्साह मैले देखेको थिइनँ। यसपालि भिजिट 2020 मनाउने हेतुले तपाईँले यसरी जोसिएर हिँड्नु भएको रहेछ। अब यदि तपाईँहरू चाहिँ यो यो सबै यो 500 कतिवटा घर भन्नुभएको रहेछ, 552 है, यो सबै चाहिँ होमस्टेको लागि सम्भावित ठाउँ रहेछ। तपाईँहरू यो सबै ह्यान्डओभर त गरेको छैन होला, तर क्याम्पिङको व्यवस्था पनि गर्नुहुन्छ तपाईँले हामी घुम्न आयो भने? मानव पर्यटन आयो भने ठ्याक्कै त्यो हामीले एकदम ठुलो भोल्युमको चाहिँ टुरिस्टहरूलाई चाहिँ त्यो गर्न सकिँदैन, किनभने हामीसँग त्यो खालको एउटा तयारी छैन। हजुर, अब यहाँ फेरि कुनै सङ्घ संस्था पनि त्यस्तो पनि छैन, र प्रोफेसनल्ली कुनै व्यक्तिले त्यो गरे पनि छैन। तर हामी अहिले एउटा सम्भाव्यता के र सम्भावना कति हजुर भन्ने विषयमा तपाईँहरू रिसर्च गर्नुभएको छ चाहिँ गर्दैछौँ, र त्यही विषयमा हामीले अघि उहाँ साथीले भनेको थियो यो ट्रेक हिमालय होइन, हजुर हजुर, अब यो विभिन्न यो ट्रेकिङ कम्पनीहरूसँग चाहिँ हामीले एउटा खालको समन्वय गर्नुभएको छ, समन्वय एउटा कोलाबोरेसन गर्ने भन्ने हाम्रो सोच छ। सीमित पर्यटकलाई चाहिँ हामी अहिले सक्छौँ, अब यहाँ स्कीको लागि यहाँ चाहिँ क्याम्प फायर गर्ने, क्याम्पिङ गर्ने, हजुर हजुर, अब हामी तत्कालको लागि अब सीमित पर्यटकलाई चाहिँ हामी मनोरञ्जन दिन सक्छौँ, हजुर, र भिजिट नेपालको भिजिट नेपाल 2020 लागि अब हामी एकदम एक्साइटेड छौँ। हजुर, अब आगामी वर्षहरूमा त हामी यसलाई अलि ठुलै भोल्युममा चाहिँ गुराँस चाहिँ अब एक दुई महिनापछि फुल्छ कि अलिक देखिएन गुराँस? यो चैतमा एकदमै यो पाखै, हजुर, यो अहिले जुन खालको अहिले हामीले एउटा हिउँै हिउँ सेतम्मै देखिया छ, हामीलाई एउटा चाहिँ यो नाङ्गो आँखाले हेर्न जस्तो गाह्रो भएको छ नि, त्यतिखेर चाहिँ यो एकदमै रङ्गी चङ्गी डाँडा पाखे एकदम रङ्गी चङ्गी, अब यो नेपालको आफ्नै राष्ट्रिय फुल गुराँस, यहाँ विभिन्न अब सेतो रातो अनि पिङ्क कलरको होइन, हजुर, विभिन्न कलरहरू थरी थरीका गुराँसहरू चाहिँ यहाँ फुल्छ, हजुर, होइन, अब त्यही भएर यहाँ चाहिँ सिजनल रूपमा हामीले विभिन्न कार्यक्रमहरू चाहिँ पर्यटन सम्बन्धी ल्याउन सकिन्छ। ए भनेपछि तपाईँको चाहिँ विन्टर गेमको लागि स्कीहरू होइन, त्यसपछि गएर अरू बेला ट्रेकिङ पनि हुन्छ है? ट्रेकिङ पनि कति दिनसम्मको गर्न सकिएला? हामीले अब यो लोअर मनासलो ट्रेक चाहिँ लगभग हामी 5-6 दिनको, हजुर, अनि यो त मैले देखिएन, यो एकदम होली प्लेस भन्ने छ, यो कम्तीमा पनि मैले पढेको चाहिँ 3220 मिटरको हाइटमा भएको धर्जे छ भने कतापट्टि पर्छ यो धर्जे, कतापट्टि पर्छ? धार्चे चाहिँ हाम्रो यहाँबाट दक्षिणी भेगमा पर्छ, दक्षिणी यही माथिबाट चाहिँ लगभग समय कति समय लाग्ला? घुप्सी यो डाँडाबाट चाहिँ हामी देख्न सक्छौँ, हजुर, माम्चे डाँडाबाट हामी देख्न सक्छौँ, अब यहाँ चाहिँ अलिक तल पऱ्यो, हजुर, त्यहाँ चाहिँ हामी त्यो एकदम रमाइलो ठाउँ छ, हजुर, धार्चे त योभन्दा पनि एकदमै टपमा, हजुर हजुर, त्यहाँबाट चाहिँ यहाँबाट भन्दा पनि अझै धेरै दृश्यहरू अवलोकन गर्न सकिन्छ। साबिकको 13 गाविसको चाहिँ एउटा मात्रै सिङ्गो चुचुरो हो धार्चेको एउटा पिक चाहिँ होइन, हजुर हजुर, अब ठ्याक्कै अब त्यहाँ क्याम्पिङ गरेर बस्ने ठाउँ छ, बस्ने ठाउँ छ, त्यहाँ अब खाने पानीको व्यवस्थाहरू पनि भइरहेको छ, सिर्फ के भन्दा त्यसलाई एउटा टुरिज्म लाइनमा एउटा पाथ बनाउनलाई चाहिँ राज्यबाट कुनै खालको त्यस्तो अब अलिक उ छैन। अहिले त तपाईँसँग स्थानीय सरकार छ, स्थानीय सरकारको प्रमुखले चाहिँ राज्यसँग अलि एसोसिएट भएर कतिको पहल गर्दै कतिको सपोर्ट गरेको छ तपाईँ अहिले यो विषयमा? जस्तो मानौँ यो चाहिँ अहिलेको नयाँ संरचनामा चाहिँ देश आइसके पछाडि यो जुन यो धार्चे मनासलु पर्यटन बोर्ड भन्ने एउटा बोर्ड चाहिँ बनाएको थियो, हजुर, उसले सायद काम चाहिँ त्यति राम्ररी गर्न सकिरहेको छैन, हजुर, अब तपाईँले सपोर्ट गर्नुभएको छ? अब त्यो विषयमा अब हाम्रो पनि एक खालको अहिले चाहिँ अब चासोहरू बढिरहेको हुनाले अब फेरि हामी पनि अब टुरिज्म लाइनमा चाहिँ अब केही गर्न सकिन्छ कि हजुर भन्ने हिसाबले अब फेरि अहिले गाउँपालिकाले सपोर्ट गर्यो गरेन भन्दा पनि गाउँपालिकामा चाहिँ यो कुरा पुग्यो पुगेन भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। हजुर, अब उसले चाहिँ अब गाउँपालिकाले चाहिँ सिधै कार्यक्रम बनाएर उसले ठाउँै नदेखिकन सायद त्यस्तो कार्यक्रम त नदेला नै, हजुर हजुर, त्यस विषयमा ठ्याक्कै ठोकिन जाने चाहिँ एउटा कुनै निकाय नहुनाले त्यो नभाला, तर यो विषयमा पहिला सानोतिनो कार्यक्रमहरू हालिरह्यो धर्चे मनासलु पर्यटन बोर्ड मार्फत, हजुर, तर यसलाई चाहिँ बृहत् रूपमा र भोलि टुरिज्म लाइनमा चाहिँ केही सम्भाव्यता खोज्ने हिसाबमा चाहिँ ठुल्ठुला कार्यक्रमहरू चाहिँ बन्न सकिरहेको छैन, र त्यसले अब यो टुरिस्टको लागि पर्यटनको लागि त्यस्तो कुनै खालको कार्यक्रमहरू नगराए भए पनि होला। र त्यही विषयमा अब हामी चाहिँ अब विभिन्न चाहिँ यो ट्रेकिङ एजेन्सीहरूसँग सरसल्लाह गरेर र ठुल्ठुला चाहिँ त्यस्ता एजेन्सीहरूसँग चाहिँ हामी सम्पर्कमा रहेर कम्तीमा पनि यो ठाउँको प्रमोट गर्ने र यहाँका मान्छेलाई चाहिँ जस्तो यहाँ यो ठाउँमा उत्पादन हुने चिजहरू जस्तो यहाँ चाहिँ महत्त्वपूर्ण चाहिँ अब जडीबुटीहरू चाहिँ उत्पादन हुन्छ, हजुर, जस्तो चिराइतो, तिते होइन,
शिलाजित पनि पाइन्छ हैन एकदम शिलाजित नि पाइन्छ अनि त्यस पछाडि पाँच औले हजुर हैन अनि निर्मसीहरु जटामसीहरु एकदम पाइन्छ यो प्राकृतिक रूपमा यो उत्पादन भएर आफै नासिएर गइरहेको अवस्था छ हजुर हैन यसलाई चाहिँ राज्यले कुनै खालको त्यस्तो कार्यक्रमहरू बनाएर आइसकेका छैन र राज्य यहाँ सायद आइपुग्न नसकेका पनि होला हजुर यो राज्यको भूगोलमा चाहिँ समेट्यो तर यहाँ एउटा चाहिँ खोजी कार्य चाहिँ नभए हुनाले नि होला त्यो भएर पनि होला त्यही भएर यस विषयमा चाहिँ हामी एकचोटि तैपनि हाम्रो पहुँच र हाम्रो बलि बुद्धिले कतिसम्म भ्याउन सकि भ्याउँछ त भनेर हजुर अनि यसो हामी चाहिँ सामान्य हामी एउटा आफ्नो हामीसँग कुनै त्यस्तो खालको ट्रेनिङहरू नभए पनि हामीले सरसर्ट देखेको एउटा अहिलेको जमाना हुन्छ केही कुराहरू चलाउन सिक्न जान्ने हिसाबले हामीले यो चाहिँ त्यो गर्दैछौँ के छ तपाईँहरूको यो संस्कार अनुसारको तपाईँहरूको भाषामा चाहिँ गीत गाएर बेलुकाखेरि चाहिँ तपाईँहरूको चाहिँ समाजले चाहिँ आउने आगन्तुकहरूलाई विभिन्न खालको चाहिँ नाचगानहरू गराएर तपाईँको क्याम्प फायरहरू गराएर चाहिँ मनोरञ्जन दिनुहुन्छ कि दिनुहुन्न दिन्छ सकिन्छ सकिन्छ अब हामीले पनि त्यो सोच बनाइरहेको छौँ अब यो राष्ट्रिय रूपमै अहिले यो भिजिट 2020 नेपालको चाहिँ एउटा माहौल पनि ल्याएको छ अब यो स्थानीय सरकारले पनि हजुर जस्तो मनासलु पदमार्ग चाहिँ जस्तो बारबक्सुलीकोटको चाहिँ सीता गुफा हजुर सीता गुफादेखि अहिले धार्चेसम्म चाहिँ एउटा बनाइसकेको अवस्था छ हजुर तपाईँहरूको यो इपी सेन्टर भन्ने यो चाहिँ इपी सेन्टर भनेर नि पढेको थियौँ र तपाईँको यो बारपाक चाहिँ कतापट्टि पर्छ बारपाक चाहिँ यो ऐतिहासिक ठाउँ पनि भन्छन् कतापट्टि पर्छ यो चाहिँ यहाँबाट ठ्याक्कै अब अलिकति अब यहाँदेखि यो पिकदेखि तल पर्छ अब यो दक्षिण पश्चिममा चाहिँ दक्षिण पश्चिम साइडै ए हजुर हजुर अलिकति भूगोल चाहिँ पश्चिमतिरै बढी छ के छ तपाईँहरूको चाहिँ जस्तो बारपाक सुलीकोट गाउँपालिका भन्दै गर्दाखेरि तपाईँहरूको चाहिँ यो मोटरेबल एक्सेसहरू चाहिँ तपाईँको चाहिँ बारपाक सुलीकोट गाउँपालिकाको कार्यालय आसपासबाटै चल्छ कि अथवा तपाईँहरू चाहिँ बारपाक हुँदै तपाईँ हिँडेर उता गोर्खा बजारबाटै हिँडेर आउनुपर्ने स्थिति छ के छ होइन अहिले मोटर एक्सेस त अब यहाँसम्म नै छ हजुर बजारदेखि अब बजारदेखि बारबक सुलीकोट गाउँपालिकाको कार्यालयसम्म त लगभग हिउँदो बर्खा नै हजुर चल्छ त्यो लगभग 25-30 किमी त पिच भइसकेको अवस्था छ बिचमा ग्राभलिङ छ अब त्यहाँबाट चाहिँ यो ठाउँसम्म आउनको लागि चाहिँ अब कोही ठाउँमा ग्राभलिङ बाटो छ कोही ठाउँमा चाहिँ कच्ची बाटो छ तर हामी चाहिँ अब यो रेनी सिजन बाहेक पानी पर्ने अब यो वर्षायाम बाहेक अरू बेला चाहिँ हामी आउनु भनेपछि तपाईँ 8-9 महिनासम्म तपाईँ चाहिँ यो पदमार्गसँग सम्बन्धित र साहसिक खेलसँग सम्बन्धित कार्यक्रमहरू तपाईँ दिन सक्नुहुन्छ सकिन्छ ए हजुर एकदम खुसी लाग्यो तपाईँको चाहिँ यो पर्यटन वर्ष 2020 लाई सरकारले पनि घोषणा गरिराखेको छ अब त्यसलाई चाहिँ अलि सम्भाव्यता अलिकति चाहिँ यसरी नै प्रस्फुटन गर्दै जानु होला र मलाई लाग्छ तपाईँहरूको यो ठाउँ यो लाप्राको यो गुप्सीपाखा यो ठाउँलाई चाहिँ तपाईँहरूको चाहिँ सम्बन्धित निकायहरूले बारपाक सुलीकोट गाउँपालिका र साथै यो धर्जे गाउँपालिकाको चाहिँ तपाईँको आफ्नो जनप्रतिनिधिहरूसँग चाहिँ सल्लाह गरेर पक्कै पनि अर्को वर्ष चाहिँ आउँदाखेरि चाहिँ तपाईँहरूको चाहिँ पर्यटनहरू आन्तरिक तथा बाह्य पर्यटकहरू चाहिँ बढेको देख्न पाइयोस् मैले पोहोर आउँदाखेरि भन्दा अहिले चाहिँ केही पोखराबाट दमलीबाट खैरेनीबाट तनहु कास्कीबाट चाहिँ केही आन्तरिक पर्यटकहरू म जस्तै देखेँ तपाईँले उहाँहरूलाई चाहिँ बस्न खानको लागि चाहिँ जस अहिले पुर्याउनु सक्नु भएको छ हजुर हजुर ए उहाँहरूलाई मैले प्रश्न गर्दा कि गर्दा तपाईँ एकदम खुसी भएर एक्साइटेड भएर जानुभएको छ तपाईँहरूको चाहिँ यो वन्यजन्तुहरूमा चाहिँ के पाउँछ वन्यजन्तुमा के पाइन्छ वन्यजन्तुमा त अब त्यही हो यहाँ अब मृग हजुर त्यसपछि चितुवा हजुर बरेल हजुर अब कालिस हजुर त्यस त्यसको संरक्षण चाहिँ गर्नुभएको छ संरक्षण छ हाम्रो यहाँनिर अब हामीले नै एकदम यो सिकारहरू खेल्नलाई मनाई गर्नुभएको छ एकदमै हामी त्यस्तो फेला पार्यो भने हामी कारबाही यहाँ अब एउटा गाउँपालिकाले पनि चाहिँ त्यो एकदमै कडा कदम चाल्छ त्यसको हजुर अब हामीले पनि देख्यौँ भने चाहिँ त्यो हामी त्यसलाई कारबाही गर्छौँ हजुर तपाईँको यो साहसिक गेम अन्तर्गत पर्ने यो चिप्लिटी गेम यो स्की भन्छ नि यो खेल्नको लागि तपाईँको चाहिँ रमाइलोको लागि पनि तपाईँ छिट्टै गरिदिनुहुन्छ है यो आसपासमा गर्नुहुन्छ कि बारपाकतिर कतैतिर गर्नुहुन्छ होइन हामी यही गुप्सीपाखाको आसपासमा अब यहाँ चाहिँ किनभने अब यो खेल्नको लागि पनि चाहिँ 5-6 फिट हजुर चाहिँ एउटा हाइट भएको अब स्कीको लागि पनि एकदमै राम्रो ठाउँ छ यो अब हामी चाहिँ लगभग यो बारबाकदेखि यो मान्छे डाँडाभन्दा यता हजुर र चाहिँ यो गुप्सीपाखाको वरिपरि यो यो भिलेज छ जो गुप्सी भिलेज योदेखि लगभग यही वरिपरि नजिकै चाहिँ हामी गर्छौँ ए यहाँ सम्भावना पनि छ हामी गर्छौँ ए हस्
समयको लागि धेरै धेरै धन्यवाद। तपाईँको रिपोर्टिङ यो गाउँको बारेमा र बारबासुलीकोटको बारेमा चाहिँ धेरै विषयवस्तुहरू प्रश्न पारिदिनु भयो, धेरै धेरै धन्यवाद।